दुई तिहाईको सरकार छ हामीलाई छोडिदिनुहोस् हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन संसदमा पछिल्लो सरकार बनेपछिको अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ प्रधानमन्त्रीको अभिव्यक्ति हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति आज विषयान्तर गर्नु खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन् म यो सदनमा स्पष्ट पार्न चाहन्छु सामान्य सभामुख महोदय म यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न के चाहन्न तर हौली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला तर म यो सदनमा आज त्यो भन्नका लागि उपस्थित भएको थिएन सभामुख महोदय सभामुख महोदय विषय अन्तर गरियो भने सुशासनमा केन्द्रित भइएन भने दुई ठुला दल मिलिरहँदा देशले निकै ठुलो चोट भोग्नुपर्छ भनेर मैले बारम्बार खबरदारी गर्दै आएको थिएँ म त्यही खबरदारी गर्नको निमित्त आज यहाँ उपस्थित भएको थिएँ म केही समय नबोलो भन्ने पक्षमा थिएँ तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो मलाई थाहा छ असार पन्ध्रमा खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला तर लोकतन्त्रका हिमायती यतिका ठुला सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन कुनै दिन उहाँहरू बोल्नुहुनेछ मलाई विश्वास छ सामान्य सभामुख महोदय हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो त्योभन्दा अगाडि यही रोमा बसेर म माथि एउटा ठुलो गलत आरोप लागेको थियो मैले त्यसको प्रतिवाद पनि गरेको थिएँ हिजो फेरि विषयलाई मोड्ने काम भयो सुशासनको यस्तो जनताले आवाज उठाइरहेको बेला छ दुई ठुला दलहरू एक ठाउँमा मिलेका छन् मलाई लागेको थियो जनता सडकमा उर्लिएलान् जनताले यसको विरोध गरेलान् भनेर तर जनता किन थियो र श्रीमान किन जनताले विद्रोह गर्थे र सभामुख महोदय जनतालाई त बरु यिनीहरूको बारेमा या विद्रोह गर्नुभन्दा राजनीतिक टिप्पणी गर्नुभन्दा खरुखुरु पासपोर्ट बनाएर विदेश जान पाए सजिलो हुन्थ्यो भन्ने बाटो रोज्न बाध्य भएका छन् नेपाली जनता सायद त्यही भएर विरोध गरेका होइन होला त्यसैले मैले भन्दै आएको छु दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ हिजो भर्खर यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ फाइल त हामीले खोलेका हौ तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए ठिक छ तपाईँहरूले खोल्नुभएको हामीलाई जस चाहिएको पनि होइन काण्ड पनि हामीले नै गरेका हौ पनि भनिदिएको भए राम्रो हुन्थ्यो तिसौँ वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भनिदियो फाइल तपाईँले नै खोल्नु भएको तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ हामी त्यति मात्र भन्न चाहन्छौँ र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसिन ज्यूले खुदा पहाड निगला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो मैले सम्मानित सदनमा भन्नैपर्छ कसै पनि पूर्वाग्रह राखेर रा, कुनै पनि काम गरिएको छैन कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानु तिनले जिम्मा लिने कुरा हो सहमु महोदय त्यो खुदा पहाड निक्ला चुहा होइन खुदला पहाड खुदा पहाड पाहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय म बताउन चाहन्छु त्यो के भएको थियो एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता उहाँले चिन्ता व्यक्त गर्नुभएको संसार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन् त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ सरकारको रेकर्डमा त्यति मात्र मैले सभामुख मते उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन् त्यहाँ व्यापार भएको छ व्यवसाय भएको छ त्यसमा गहिरो अनुसन्धान भइरहेको छ र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो हाजिरी जमानीमा उहाँ छुट्नुभयो उहाँ जानुभयो तर अनुसन्धान भने जारी छ विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेको प्रकरण गरेको र व्यापार व्यवसाय गरेका उस विषयहरू उठेका छन् लामो अनुसन्धानको विषय छ तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले भएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय मिल्दैन पूर्वाग्रह छैन कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी म मा समाचार पढ्छु मलाई पनि माया छ यो देशमा कान्तिपुर लगायतका पत्र पत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु तर संस्थाको योगदान र व्यक्तिका कुरा अलग कुरा हुन् त्यसकारणले यसलाई एक ठाउँमा राख्ने कोसिस नगरियोस् भनेर सम्मानित सदनलाई यो कुरा मैले बताएँ त्यति मात्र होइन सभामुख महोदय बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ हाजिरी जमानीमा कोही छुटेका छन् फेरि त्यो पनि केही पनि होइन पूर्वाग्रह उहाँले भनिदिनु होला टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा त्यहाँ पनि खुदा पहाड निक्ला चुवा भनेर अनुसन्धान गर्दै गर्दैको गर मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला त्यति मात्र होइन सभामुख महोदय विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु हामीलाई कुनै जस पनि चाहिएको छैन हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन पूर्वाग्रह साँधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय संसदका ठुला दुई दल मिल्दाखेरिको समस्या नै हो मैले टुङ्गिहालेँ सभामुख महोदय कि यस्ता महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ यसले नै हो समस्या सृजना गर्ने म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा जो दुई ठुला ने नेता नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन् भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन् म त्यो अपेक्षा गर्न चाहन्छु यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ अझ भनौन् सहकारी मात्र बन्धु मात्र नभनौन् स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरुन् यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय र यो सदन एकअर्पाको आरोप लगाउने र अघिल्लो दिन आरोप लगाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग मा छ भनेर भन्नुभएको थियो मैले त्यतिखेर पनि भनेको भने थिएँ सभामुख महोदय त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ म राजनीति छोडिदिन्छु अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन सभामुख महोदय यसरी सदनलाई झुक्क्याउने गलत कुराहरू भनिदिने मिथ्या सूचनाहरू दिइदिने अनि ठुला ठुला काण्डहरूमा गलत सूचनाहरू दिएर संसदलाई र सिङ्गो राष्ट्रलाई भ्रम पार्ने काम कसैबाट पनि नहोस् आरोप प्रत्यारोपको यो सिलसिला अंबन, बन्द होस् शक्तिशाली सरकार बनेको छ दुई तिहाईको सरकार बनेको छ दुई तिहाई सरकारले भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्नको लागि घरि के आरोप लगाइदिएको छ घरि के आरोप लगाइदिएको छ विवाह गर्ने आफ्नो जीवनको निर्णय गर्ने आफ्नो अधिकारको कुरा हो हामीलाई विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा एउटा चाहिँ नि अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रमाथि अब चाहिँ हमला गरिएको छ यस्तो क्रियाकलाप क्रियाकलापमा सामान्य सभाबुक महोदय म यही अनुरोध गर्न चाहन्छु कि दुई तिहाईको सरकार छ हामीलाई छोडिदिनुहोस् हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन यो सरकारलाई सुशासनमा कसरी लिएर जाने जनतालाई कसरी राहत दिने शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने तपाईँ राम्रो काम गर्नुहोस् हाम्रो औचित्य उची, खराब गरिदिनुहोस् हामीलाई चौरासी सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रोसँग काम गर्नुहोस् हाम्रो शुभकामना छ तपाईँहरूलाई धन्यवाद